ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्त वृन्दहरु, चतुर्मास भागवत का आध्यात्मिक कथाहरु श्रवण गर्दै तपाई हामी आज 127 औं भागमा आइपुगेका छौं। आजका कथा अमृतहरूलाई, चरितामृतहरूलाई पान गर्दै आजको कथा श्रवण गर्नको लागि विश्वभरिबाट यो आवाजलाई सुन्दै गर्नुहुने आमा, बुबा, दाजुभाइ, दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। अब हामी चतुर्मास कथाको बहुतै समापन नजिकतर्फ लागिरहेका छौँ। अब हामीसँग धेर भाग हुने छैन, 10-12 मात्रै भागहरू रहनेछन्। तत्पश्चात चतुर्मास कथाहरूमा हामीले विश्राम लिनुपर्ने हुन्छ। 12-15 भागहरू रहनेछन्, जसमा हामीले भागवतलाई सूक्ष्म दर्शन गर्दै, दिग्दर्शन गराउँदै कथामा विश्राम लिनेछौँ। भगवान् श्रीकृष्णले अब गर्नुभएका लीलाहरूमा गोवर्धन धारण गर्नुभएको छ, किनभने नन्द बाबाले सबैजना मिलेर वर्षमा एकचोटि इन्द्रको पूजाको तयारी हुन्थ्यो, श्रीकृष्णले देख्नुभयो। अनि कृष्ण 7 वर्षको हुनुहुन्थ्यो, नजाने जस्तो गरेर बुबा बुबा त्यो इन्द्र भनेको को हो भन्नु। नन्द बाबाले स्वर्गको राजा हो कृष्ण भन्नुहुन्छ, तिनको पूजा गर्दा के हुन्छ? नन्द बाबा भन्नुहुन्छ, अरे इन्द्रको पूजा गर्यो भने समयमा वर्षा गराउँछन्। अनि कृष्णले भगवान् नन्द बाबालाई भन्नुभयो, बाबा वर्षा हुँदा के हुन्छ? अरे नन्द बाबाले भन्नुभयो, छोरा वर्षा भयो भने बाबु अन्न राम्रो हुन्छ, खान पाइन्छ। भगवान् कृष्णले भन्नुहुन्छ, त्यो इन्द्रलाई देख्नु भएको छ भन्नुभयो। नन्द बाबाले भने छैन। अब भगवान् श्रीकृष्णले भन्नुभयो, फेरि सुन्नुहोस् बाबा एउटा कुरो, के कर्मणा जायते जन्तुर कर्मण्येव विलीयते, सुखम दुःखम भयक्षेमम कर्मण्येव विपद्यते। आफ्नो कर्म लिएर नि सबै आइन्छ, कर्मको फलले नै सुख दुःख सबैमा प्राप्त हुन्छ। फेरि आफ्ना कर्मको वशमा भएका व्यक्तिलाई इन्द्रले के गर्छन् बुवा? यहाँ त हाम्रै गाउँमा भएका देवताहरूको पूजा पो गर्नुपर्छ त, गोवर्धन पूजा गर्नुपर्छ, गिरिराजीको पूजा गर्नुपर्छ, इन्द्रको छोडिदिनुहोस् भन्दा नन्द बाबाले भन्नुभयो, कृष्ण यो त एउटाले मात्र गर्ने होइन नि त, हामी सबै गाउँले मिलेर नि वर्षमा एकपल्ट गर्ने यज्ञ हो भन्नु। अनि भगवान् कृष्ण भन्नुहुन्छ, सबैलाई म मनाउँछु, तर अब इन्द्रको पूजा गर्नु हुँदैन, गोवर्धनको पूजा गर्नुपर्छ। गोवर्धन गाईहरू जहाँ वर्धन पढ्छन्, गाईहरू जहाँ चढ्छन्, इन्द्रियहरू जहाँ सार्थक हुन्छन्, त्यहीँ पूजा गर्नुपर्छ। बाहिरको होइन, देखावटीको होइन। इन्द्र भनेको त एउटा सत्व, सत्ता हो, एउटा पद हो। पदमा भएको व्यक्तिसँग पावर हुन्छ, पावरले बोल्ला, त्यति मात्रै हो बुवा। तर सुख र दुःख भनेको कर्म। भगवान् पनि प्रकृतिका पूजक हुनुहुन्छ, प्रकृतिलाई सम्मान दिँदै हुनुहुन्छ श्रीकृष्णले। गोवर्धन किन पूजा गर्ने त भन्दा, गोवर्धनमा फल फल्छन्, गोवर्धनमा आँप फल्छ, त्यहीँ गोवर्धनमा अम्बक फल्छ, अम्बा फल्छ, त्यहीँनेरि रम्म फलफुलहरू लागेका हुन्छन्, गाईहरू पनि त्यहीँ झर्छन्, गोठालाहरू पनि त्यहीँ जान्छन्। त्यसैले पहिले प्रकृतिको सुन्दरतालाई ख्याल गर्नुपर्छ, प्रकृतिलाई सम्मान गर्नुपर्छ। प्रकृतिलाई सम्मान गर्ने हो भने प्रकृतिलाई विनाश गरेर होइन, विकास गर्ने हो भने प्रकृतिलाई समाप्त गरेर होइन। हाम्रो नेपालमा त्यस्तो चलन छ, विकास गर्नु पर्यो भने प्रकृतिलाई नै विनाश गरिदिउँ, हँ, बर पिपलका रुखहरू काट्ने उखाल्ने यस्ता कार्यहरू गरिदिउँ, अनि बाटो बनाउने पिच बनाउने कार्यहरू धमाझम, जहाँबाट हामीले अक्सिजन मिल्छ, जहाँबाट आयु मिल्छ, जहाँबाट ऊर्जा मिल्छ, ती ऊर्जा मिल्ने चिजहरूलाई समाप्त गरेर निमिट्यान्न बनाएर अनि विकास गर्छौँ। तर पाश्चात्य देशहरूमा प्रकृतिमा नभएका चिजहरूलाई बनाएर विकास गर्छौँ। त यसका थुप्रै कुराहरू रहेका छन्, त्यसैले प्रकृतिले साथ दिएको हाम्रो देश यो नेपाल, अनि यहाँ भएका जति पनि वनस्पतिहरू छन्, प्रकृतिहरू छन्, यिनीहरू सबै पूजनीय छन्। भगवान् कृष्ण यही भन्दै हुनुहुन्छ। त्यसैले पहिले प्रकृतिको सम्मान गर्यो भने परमात्मा रिजाउनुहुन्छ। अब भगवान् श्रीकृष्णले गोवर्धनजीकै पूजा गराउनु भयो, सबैले माने। अनि इन्द्र कुपित भए, कथा थिए यो, इन्द्रले रिसाएर पानी पारे। भगवान् श्रीकृष्णले गएर सबैलाई गएर गोवर्धनजीको तलाटीमा राख्नुभयो 7 दिन 7 रात्रिसम्म। श्रीकृष्ण भगवान्ले कथा यो हो र इन्द्रको अभिमानलाई पनि भगवान्ले समाप्त गरिदिनु भयो। इन्द्रले आएर क्षमा मागे, भगवान्ले क्षमा दिनुभयो। अब यहाँ भन्नुहुन्छ कि यो राजपञ्चाध्यायीको कथामा अब प्रवेश गराउनुहुन्छ।
संक्षिप्त दिग्दर्शन मात्रै गराउनु पर्ने भयो। अब नि भगवानले सबैभन्दा पहिले सुखदेव स्वामीले राजा परीक्षितलाई यो रासलीलाको प्रसङ्ग सुनाउनु भन्दा पहिले राजालाई सबै ठाउँहरूबाट वैराग्य दिलाउनु भयो। जब सबैतिरबाट वैराग्य प्राप्त हुन्छ नि तब रासलीलाको प्रसङ्ग सुन्ने अधिकार हुन्छ, नभए हुँदैन वैराग्य। जहिलेसम्म स्वार्थी भावना र सांसारिक वासना छ तहिलेसम्म जति रासलीलाका प्रसङ्ग सुने पनि वास्तविक भाव थाहा हुन सक्दैन रासलीलाको। भगवान श्रीकृष्णको प्रत्यक्ष वाङ्मय स्वरूप भागवत हो, जहाँ एक एक स्कन्दबाट भगवानका शरीरहरूको वर्णन बनावट भएको छ। रासलीलाका पाँच अध्याय भनेका भगवानका पाँच प्राण हुन्। महापुरुषहरूले यी पाँच अध्यायलाई भागवतको पूर्ण फल मान्नुभएको छ। हो, यो रासपञ्चाध्यायलाई त्यसैले थोरै विवेचना गरौँ हामी अगाडि। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका विचरन्तु मन सक्रे योगमायमुपाश्रितः। यो रासलीलामा नि स्त्री र पुरुषको मिलनको कथा होइन, गोपिनीहरू झुम्मिँदै आए भनेर सुन्नुभएको होला कथामा। वास्तवमा स्त्री र पुरुषको मिलनको कथा होइन, यो त जीव र ब्रह्मको मिलन हो। सुरुमै सावधान है, जीव र ब्रह्मको मिलन नै रासलीला। सामान्य भोग अधिकारमा रहने व्यक्तिले हामीले नबुझ्न सक्छौँ। गोपी शब्द सुन्दा प्राय सबैलाई स्त्रीको रूप धारण गर्ने, ए आँखाभरि गाजर लगाएका होलान् गोपिनीहरू भनेका, ती ब्रजका गोपिनीहरू भनेका घुम्टो ओढेका होलान्, आँखामा गाजर लाउँदा होलान्, श्रीमानलाई उठेर बिहान बिहान ढोक्दा होलान् ती गोपिनीहरूले, सासूको अगाडि घुम्टो हाल्लान् भनेर सम्झिनु भएको होला। ना, त्यस्तो होइन। गोपी भनेको को हो? गोभी इन्द्रियैः कृष्ण रसं पिबति इति गोपी, जसका एक एक अङ्गहरूले कृष्ण कथाको पान गर्दछन्, आप्लावित हुँदछन्, ती हुन् गोपी। भाव गोपी हो, शरीर गोपी होइन। हो, यसै कारणले गर्दा हामीले नबुझे, शरीर गोपी नै होइन क्या, भाव गोपी हो। अहिले हामी कृष्ण कथा सुन्दैछौँ नि, तपाईँ हामी चाहे छोरा मान्छे होस् कि छोरी मान्छे, सबै गोपी भावमा छौँ, किनकि हाम्रा कर्ण विवरहरूबाट कथामृतहरू पान भइरहेका छन्। त्यस्तैले गोपीको शरीर भनेको स्त्रीको होइन, स्त्रीत्व पनि छैन त्यहाँ। विद्वानहरूले गोपी शब्दको अर्थ अनेक लगाउनु भएको छ, गोपायति श्रीकृष्ण इति गोपी, अर्थात् जसका शरीरमा श्रीकृष्ण गुप्त रूपमा रहनुहुन्छ त्यसैको नाम हो गोपी। गोपायति श्रीकृष्ण इति गोपी। अब हामीले पनि खोजौँ न, अब हाम्रो हृदयमा कता कुन कुनामा हुनुहुन्छ श्रीकृष्ण। हामी सबै गोपी, साडी लाउनै पर्दैन त्यसो गर्दा, आँखामा गाजर लाउनै पर्दैन, हो त, सिन्दुर पोते छ कि छैन योसँग मतलब भएन, सासूको अगाडि घुम्टो लाउनु परेन, श्रीमानलाई उठेर ढोग्नु परेन। गोपी भनेको हाम्रो हृदयभित्र कृष्ण कहाँ हुनुहुन्छ, कृष्ण शरीरमा गुप्त रूपमा कहाँ बस्नु भएको छ, त्यो भाव गोपी हो। अर्को हो परमात्मालाई प्राप्त गर्ने तीव्र इच्छालाई पनि गोपी, जस्तै गोभी पिबती इति गोपी, गोभी इन्द्रियै श्रीकृष्ण रसं पिबती इति गोपी। प्रत्येक इन्द्रियहरू भक्ति रस पान गर्दछ, त्यो नै गोपी हो। इन्द्रियाणी पाती इति गोपी, इन्द्रियहरूलाई भक्ति रसले रक्षा पुष्ट गरेको छ, उसको नाम गोपी हो। यसरी आचार्य विद्वानहरूले अनेक अर्थ लगाउनु भएको छ। नित्य सिद्धा ऋषि रूपा छन् कोही, यहाँ अनन्य पूर्वा छन्, अन्य पूर्वा छन्। त्यसैले स्त्री र पुरुषको मिलनको कथा होइन रासलीला। सुरुमै सावधान हुनुहोला, नता गोपी स्त्री न कृष्ण पुरुष श्री कृष्ण पुरुषोत्तम परमात्मा। गोपी शुद्ध जीव, रासलीला शुद्ध जीव र ईश्वरको मिलनको कथा हो। त्यसैले भगवान श्री कृष्णले क्रीडा गर्ने इच्छाले जुन रात्रि ब्रह्मरात्रिको प्रतीक्षा गर्नुभएको थियो त्यो रात्रि हो शरदोत्फुल्ल मल्लिका, शरद ऋतुको पूर्णिमाको रात्रिलाई योग मायालाई साथ लिएर छ महिनाको राति बनाउनु भयो। वर्ष दिनको सबैभन्दा उज्यालो रात यो दिन, र भगवानले आफ्नो अधरमा अधरामृतमा ओठमा बाँसुरी राख्नुभयो र जुन जुन गोपिनीहरूको नाम लिनुभयो, जसले जस्तो भावले श्रीकृष्णलाई बोलाउँथे पुकारा गर्थे त्यही रूपमा भगवानले कृष्णले मलाई बोलाउनु भयो भनेर घर व्यवहार सबै छोडेर दौडेर आए। यति हो कथा छ नै, कथा यति हो कथा, अलिकति नबुझेका, ए कृष्णले बाँसुरी बजाएर बोलाउनु भयो भन्दा ती गोपी कृष्णले बजाउनु भएको त्यो बाँसुरी, ललिताले ललितै नाम सुनिन् अरे, विषकाले विषकै सुने, कीर्तिमन्ताले कीर्तिमन्ता नै सुने,
सबैजना दौडेर आए। धर्म अर्थ काम नछोडी भगवत प्राप्ति र मोक्ष हुँदैन। गाई दुधा दुई गरेका गोपिनीहरू त्यो दुधलाई त्यहीँ छोडे, त्यहाँ गरे। शिशुलाई दुध प्याउँदै गरेका गोपिनीहरू त्यहीँ छोडे। पतिलाई भोजन गराउँदै गरेका गोपिनीहरू त्यहीँ छोडे। मुरलीको आवाज सुनेर दौडे। कोही कोही आँखामा गाजल लगाउँदै थिए, बाँसुरीको धुन सुने अर्को आँखामा आ गाजल नलगाइकन दौडे। यो हो रासलीला। कतिलाई त हाँस पनि उठ्ला यो कथा सुन्दा, हो त हामी हाँस्छौँ धेरै। कस्ता अचम्मका रहेछन्, एउटा आँखामा गाजल लगाए अर्कोमा लगाएनन्, हँ त के भयो त? श्रीकृष्णसँग मिल्न भनेर दौडेर गए। यो हो रासलीला, कामलीला होइन। कोही कोहीले यो रासलीलाई कामलीलाको जस्तै गरेर व्याख्या गरिदिन्छन् कथाका कथामा, वास्तवमा यो रासलीला हो। गोपिनीहरू कस्ता छन् त यहीँबाट बुझौँ न हामी। यानि कि कतिले उलटा गहना पहरी, उलटै सुलटै पुलटै दगुरे, विपरीत लुगा लगाए कतिले, कतिले वस्त्र लगाउँदै हिँडे। कतिले वस्त्र लगाउँदै किन यस्तो भयो त भन्दा, श्रीकृष्णसँग सच्चा प्यार गर्थे, हो त? सच्चा प्रेम। कस्तो प्रेम भन्दा, कुनै कामना राखेर भएन, कुनै वासना राखेर प्रेम गर्ने भए आधी घन्टा ढिलो होस्, दुइटै आँखामा गाजल लगाइन्थ्यो। ए तपाईँ आफै सम्झिनु न, कसैले कसैलाई मन पराउँछ होइन, र फलानु दिन भेटौँ न त है भनेर उनीहरूले सल्लाह गरे। भलै ढिलो होस् तर स्त्री त्यो पुरुषसँग जहाँ भेट गर्न जान्छन्, मिल्न जान्छन् भने उनले दुइटै आँखामा गाजल लगाएर जान्छन्। एउटै मात्रै आँखामा गाजल लगाएर आयो भने फेरि त्यो भेट्नेवाला पुरुषले के भन्छ? यसको त दिमाग त ठिक रहेनछ भनिदिन्छ। हो, संसारसँग प्रेम गर्नु पर्यो भने दुइटै आँखामा गाजल लाउनु पर्यो, क्रिम पाउडर पनि ठिकठाक लाउनु पर्यो, किनकि त्यहाँ स्वार्थ छ। तर यी गोपिनीहरूको कुनै स्वार्थ छैन, कुनै वासना छैन। किन? किनभने श्रीकृष्णलाई पहिचान गरिसकेका छन् यिनीहरूले। त्यसैले कृष्ण आफ्नो सर्वस्व हुनुहुन्छ, हृदयमा हुनुहुन्छ, यही भाव गरेर नि यिनीहरू उल्टै दौडिरहेका छन्। एउटा आँखामा गाजल लगाए अर्कोमा लगाएन, यानि कि कामना बोकेका छैनन् भन्न खोज्नु भएको सुखदेवहरूले राजा परीक्षितलाई। किनकि कामना बोकेर गका भए, वासना कृष्णलाई हृदयदेखि मन पराएर गका भए त, हँ उनीहरूको हृदयमा वासना थियो भने त दुइटै आँखामा गाजल लाउनु पर्ने हो नि त यिनीहरू किन गए त दौडिँदै भन्दा, यिनीहरूको हृदयमा वासना होइन, ईश्वरको आसन थियो। जहाँ ईश्वरको आसन हुन्छ त्यहाँ सबै कुराहरू नष्ट भएर जान्छ, र त्यो सच्चा पनि हुन्छ। हो, त्यस कारणले गर्दा अब यी गोपिनीहरू यत्तिकै हिँडे। कस्तो राम्रो कथा छ है। अब कोही कोही गोपिनीहरू चाहिँ लिपपोत पनि गर्दै थिए अरे। लिपपोत भनेको बुझ्नुहुन्छ? आजकलको भाषामा चाहिँ लिपपोत भनेको अनुहार नै हो। पहिलेको भाषामा लिपपोत भनेको चाहिँ घर लिप्ने पनि गर्थे। औँसी कहिले रहेछ, पूर्णिमा कहिले रहेछ, अहिले पनि छ गाउँतिर चलन। माटोले लिप्ने, गोबरले लिप्ने, गाईको गोबरले घर लिप्ने। गोबरले मात्रै घर लिप्नु हुँदैन, माटो मिसाउनु पर्छ। यहाँ कति भाग माटो चाहिन्छ, कति भाग गोबर चाहिन्छ, त्यो पनि बेग्लै कुराहरू, त्यो पनि एउटा कला छ। यी गोपिनीहरू के गर्दै थिए? लिपपोत गर्दै थिए। मानौ कोही घर लिपपोत गर्दै थियो होला, कोही अनुहार लिपपोत गर्दै थिए, चाहे जे होस् गर्दै थिए लिपपोत भन्न खोजेको। हँ, र त्यत्तिकै त्यागी दिए उनीहरू। श्रीकृष्ण भएको ठाउँमा पुगे। कसै कसैलाई नि पतिले रोकेर जान दिएनन् अरे, ढोका थुनेर राखेछन्। ए उनीहरूले भने, सांसारिक शरीर त पतिहरूको अधीन छ, तर आत्मा त कसैको अधीन छैन। घरमा त केवल शरीर छोडे, तर अरू गोपीहरूभन्दा पनि उनीहरू पहिला पुगिसकेका थिए। यसरी झुन्डका झुन्डका गोपिनीहरू आएको देखे, आहा दौडिँदै गए। भगवान् कृष्णले पनि हेरिराख्नु भएको छ। त्यसैले यो शरीरलाई रोक्छन् कसले? सामान्य पतिहरूले, जसले परमात्मासँग प्रेम गर्नेहरूलाई चिन्दैनन्। तर सच्चा परमात्मासँग प्रेम गर्नेहरूलाई कसैले रोक्नै सक्दैन, न घरमा कुनै कार्यले न व्यवहारले रोक्दछन्। मीरा बहिनीलाई कसैले रोक्न सकेन, मीरा भाइलाई कसैले पनि रोक्न सकेन। कुनै लोभमा, कुनै लालचमा उनी परेन, कृष्णलाई गएर साक्षात्कार गरेरै छोडिन्। मीरा भाइको स्टोरी ओहो, उनका जीवन चरित्रहरूलाई हेर्ने हो भने एक एक पन्ना पन्नामा रहस्य छुपेको छ, साधना छ, आराधना छ। कृष्णसँग साक्षात मिलन गरेकी छिन् यिनले, 250 वर्ष अगाडिको न कुरो हो। मीरा बहिनीले साक्षात श्रीकृष्णलाई पाइन् वृन्दावनमा। उनका पनि दुइटै आँखा थिए, हाम्रा पनि दुइटै छन्। ए मीरा भाइका चारवटा हात थिएनन्,
हाम्रा जस्ता दुइटै थिए, आठवटा घोडा होइनन् दुइटै थिए, चरण पनि हो। यस कारणले गर्दा हाम्रो केवल शरीरले, शरीर घरको साथमा होस्, शरीर पतिको साथमा होस्, तर आत्मा परमात्माको साथमा होस्। आत्मा परमात्माको साथमा भयो भने शरीरले कसैले छोडेर गयो भने पनि दुखी हुनु पर्दैन हो भक्तवृन्द। संसारको नियम हो, कोही अघि कोही पछि जरुर हो, कसैका पति अगाडि जाने कसैका पत्नी जाने, संसारको नियम हो। यो सबैले भोग्नै पर्छ, सबैले यसलाई सोच्नै पर्छ। तर एउटै कुरो के हो भने परमात्मासँग पतिको निश्चय गर्यो भने, यो आत्मा परमात्माको भयो भने संसार छोडेर जाँदा पनि दुःख हुँदैन। र यहाँ भन्नुहुन्छ भगवान् कृष्णले देख्नुभयो, गोपिनीहरू आइरहेका छन्। अब भगवान् कृष्णले स्वागत गर्नुभयो, स्वागतम ओ महाभागा प्रियम किम करवाणि वा। हे महाभाग, हे गोपिनी हो, स्वागत छ। हे प्रियम, के गरौ? फेरि हेर ब्रजमा के यस्तो भएर तिमीहरू राति यहाँ आएका? कसैका छोराछोरी रोइरहेका छन्, कोही आफ्नो पतिहरू खाना खान पर्खिरहेका छन्, सासू ससुराको सेवा गर्नुपर्ने समय भइसक्यो। तिमीहरूको कर्तव्य हो आफ्नो पति जस्तो भए पनि, त्यस कारणले गर्दा तिमीहरूले आफ्नो पतिको सेवा मानेर गर। त्यसकारण यो रात्रिकालीन समयमा घर छोडेर आउनु तिमीहरूले राम्रो काम गरेनौ। यो धर्म सर्वश्रेष्ठ धर्म होइन। जाओ फर्क, आफ्नो घरको सेवा गर, पति पति सासू ससुरा सबैको सम्मान गर। पतिव्रता स्त्रीका चाहिँ पतिव्रताहरूका नारीहरूको धर्म पनि यही हो, त्यसैले तिमीहरू फर्केर जाओ भनेर भगवान्ले भन्नुभयो। गोपिनीहरूले भने, प्रभु हामीले आफ्ना पतिलाई कहिले अनादर गरेका छैनौँ, तर मनबाट पति बनाउने योग्य यो संसारमा कोही पनि देख्दैनौ। सबैले धोकै मात्रै दिन्छन्, सबैले स्वार्थ बसा सबै कर प्रीति, सबैले स्वार्थकै बसले नै प्रीति गरेका हुन्छन्। त्यस कारणले हे गोपाल, हे गोविन्द, हे कृष्ण, हजुरसँग हामीले आफ्नो मनको पति चुनेका छौँ। त्यसैले यो मनको सोच सङ्कल्प पुरा नहुने हो, आफ्ना हाम्रा चिन्ताले आफ्ना चरणका औँलाले, चरणहरूले हजुरका चरणहरूको दासानुदास भन्दै हामी यो जीवनलाई धन्य बनाउन सकौँ भनेर भगवान्मा अनुरक्त भए। हामीले पतिलाई त्यागेका छैनौँ, त्याग्दैनौँ, हामीले पुत्रलाई त्याग्दैनौँ, हामीले आफ्ना परिवारलाई त्याग्दैनौँ, तर परमात्मासँग प्राप्ति नभइकन अरूसँग सम्बन्ध गाँच्दा यो जीवन अधुरो भएको छ, अपुरो भएको छ। यस कारणले गर्दा हामीलाई धर्म के हो, अधर्म के हो सबै थाहा छ। हे गोपाल, अब कहिलेसम्म यी माटाका पुतलाले भनेका मूर्तिहरूको सेवा गर्ने, कहिलेसम्म उनीहरूलाई खुसी राख्ने, र हामीले ज कसरी खुसी राख्नुपर्ने, कसरी बस्नुपर्ने, यो व्यवहारलाई पनि गरेका छौँ। तर चराचर जगतमा जो सबैका पति हुनुहुन्छ त्यो हजुर हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूमा ओतप्रोत भएको हजुर हुनुहुन्छ। यस कारणले गर्दा हाम्रो हृदयमा, हाम्रो शरीरमा, हाम्रा भावनामा, हाम्रा प्रेरणामा सबै हजुर नै हुनुहुन्छ भनेर, ओतप्रोत हजुर नै हुनुहुन्छ पुरा ब्रह्माण्डमा भनेर भगवान् श्रीकृष्णको अगाडि गएर गोपिनीहरूले सम्भाषण गरे। अब भगवान् कृष्णले आफ्नो मनाउनु भयो, यिनीहरूलाई अभिमान भयो, भगवान् कृष्ण लुकिदिनु भयो, खोज्न थाले। कृष्ण हम पश्यद गति भने अब भगवान् कृष्णलाई भेटेनन्। र यमुनाका किनारमा बसेर यी ब्रजका गोपिनीहरूले भगवान् कृष्ण अन्तर्हित भइसके पछाडि, अन्तर ध्यान भइसके पछाडि गीत गाए, जसलाई भनिन्छ गोपी गीत। गोपी गीत भागवतको सबैभन्दा सुन्दर स्तुति हो, भागवतमा सबैभन्दा सुन्दर चाहिँ गायन हो गोपी गीत। यसको अर्थ धेरै लामो छ, यसको भाव के हो भने एक दुईवटा श्लोकहरू हारहरू हामी गाउँ। जयति तेधिकम् जन्मना ब्रज श्रयत इन्दिरा सस्वदत्र हि दयित दृश्यतां दिक्षुतावका त्वयि धृता शव स्त्वां विचिन्वते शरदुदासये साधु जात सद सरसि जोदर श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका बरद निघ्नतो नेह किम्बद। हे कृष्ण,
गोपिनीहरूको भाव यस्तो छ, हजुरले जहिलेदेखि ब्रजमा आगमन गर्नुभयो नि त्यस समयदेखि ब्रजको महत्त्व बढेको पनि छ। जुन हजुरका चरणले स्पर्शले यो वैकुण्ठभन्दा पनि धन्य भएको छ यो ब्रज। लक्ष्मीजी पनि यहीँ बस्नुहुन्छ, यस्ता चरणको सेवा दर्शनको लागि हामीले यो शरीर धारण गरेका हौँ। हे प्रभु, हामी हजुरका निष्काम सेविका हौँ, फेरि प्रभु हाम्रो किन वध गर्नुहुन्छ? वध नै गर्नु थियो भने कालिया नागलाई किन वध गर्नुभएको? आगोबाट हाम्रो किन रक्षा गर्नुभएको? बकासुर अगासुर पुतनालाई किन मार्नुभएको? प्रभु, गोपिनीहरू भन्छन् गोपी गीतमा, हामीले हजुरलाई प्राप्त गर्न घर परिवार नाता सम्पत्ति छोराछोरी केही नभनिकन आयो, फेरि हजुरले छोडेपछि हाम्रो के गति हुन्छ? हे प्रभु, ती सुन्दर चरण कमल लक्ष्मीजीले सेवा गरिएका यहाँ हजुरले चरण नि नलगाइकन हजुरले गाईको पछाडि लाग्नुभयो, फेरि फण्डै फण्डले युक्त नागमाथि राखेर ती चरणहरू हाम्रो हृदयमा राखिदिनुहोस् हजुरले। त्यस्ता चरण जो नौनी घिउभन्दा पनि अति कोमल छन्, हाम्रो हृदय कठोर छ, यस कारणले गर्दा प्रभु हजुर कहाँ छोडेर जानुभयो हामीलाई? गोपीहरूले स्वर मिलाएर रुँदै गाउँदै केवल कृष्ण दर्शनको लालसाले एकचित्त भएका गोपिनीहरूले बिचमा भगवानको प्रार्थना गरे र भगवान गोपिनीहरूको बिचमा पीताम्बर धारण गर्नुभएका भगवान साक्षात प्रकट भएर आउनुभयो र अगाडि उभिनुभयो। गोपिनीहरूले नेत्र मार्गबाट भित्र हृदयमा लगेर राखे, आँखा बन्द गरेर अब भाग्नु दिँदैनौ, अब कृष्ण तपाईँ भागिहाले भने पनि हाम्रो हृदयमा कहीँ दुख्नुहुन्छ। भगवान भन्नुहुन्छ, सुन, अनायास प्राप्त गरेको भएको चिजको त्यति महत्त्व हुँदैन, त्यो चिज हराए पछाडि फेरि भेटिँदा जति महत्त्व हुन्छ। त्यसैले सुन, अगाडि प्रेम बढोस् भन्ने मेरो भाव हो। अब हे गोपी हो, तिमीहरूको ऋणबाट म ओऋण हुन सक्दिनँ। तिमीहरूले जति प्रेम मलाई गरेका छौ, यति दुनियाँमा कसैले गरेका छैन। र प्रत्येक दुईवटा गोपिनीको बिचमा एउटा कृष्ण उभिनु भएको छ, लीला गर्नुभएको छ, र यसैलाई महाराज भनिन्छ। वृन्दावनको निधिवन भन्ने स्थानमा राज महाराज भयो, त्यहाँ कोही पनि पुरुषको प्रवेश स्थान थिएन, गोपीको मात्र प्रवेश थियो। भगवान् शङ्करजीले थाहा पाउनु भए गोपी भनेर दर्शन गर्न आउनुभयो भन्ने कथा प्रसङ्ग आउँछ। एक रात्रिलाई छ महिनासम्म रात्रि बनाएर जो रास रचना गर्नुभयो त्यसलाई नै महाराज भनिन्छ। भगवानको एउटा नाम बढ्यो, रास बिहारी भयो, र यो रासलीलाको संक्षिप्त प्रसङ्ग कथा सुने पछाडि राजा परीक्षितले प्रश्न गर्नुभयो, हे गुरुदेव, संस्थापनाय धर्मस्य प्रशमाय तरस्य च अवतीर्णो हि भगवान अंशेन जगदीश्वरः। राजा परीक्षित भन्नुहुन्छ, हे प्रभु, कि भगवान् त धर्मको स्थापना गर्न आउनुभएको, फेरि यहाँ यी कन्याहरूसँग यी गोपिनीहरूसँग भगवान्ले क्रीडा गर्नुभयो, कति गोपिनीहरू विवाहबारी भएका पनि थिए, र यसरी कसरी धर्मको संरक्षण गर्नुभयो प्रभु भनेर भन्दा सुखदेवजी भन्नुहुन्छ, राजन, मैले तिमीलाई पहिले नै भनिसकेको थिएँ, सबैतिरबाट वैराग्य बनाई रासमा प्रवेश गराएको थिएँ, फेरि उत्तर सुन, ईश्वरले गरेको कर्ममा शङ्का गर्नु उचित छैन, त्यस ईश्वरलाई कसरी दोष लाग्छ? बल्दै गरेको अग्निमा काँचो पनि डढ्छ, सुकेको पनि डढ्छ, फेरि प्रत्येक गोपीहरू आफ्ना आफ्ना घरमा पनि थिए, स्वान स्वान दारण ब्रजौकस, जति गोपिनीहरू छोडेर भगवान कृष्णको अगाडि आएका थिए, भगवान्ले त्यस्तै गोपी बनाएर उनीहरूकै पति उनीहरूकै पुत्रहरूको सेवामा भगवान्ले राखिदिनु भएको थियो। स्वान स्वान दारण ब्रजौकस, र जसले एकलाई अनेक बनाउन सक्छ त्यो संसारको सृष्टि गर्ने प्रभुलाई दोष लाग्दैन। एउटाले एउटा मार्दा अर्को बचाउन सक्दैन, उसलाई दोष लाग्न सक् दोष लाग्छ लाग्न सक्छ होइन लाग्छ, तर जसले एउटाले संयौँ बनाइदिन्छ उसलाई के दोष? जसको सम्पूर्ण रचना नि पुरा ब्रह्माण्ड हो त्यसलाई दोष लाग्दैन। एउटा प्रसङ्ग आउँछ, जुन समय ब्रह्माजीले सबै ग्वालालाई लगेर ब्रह्मलोकमा एक वर्षसम्म राख्नुभयो नि, त्यो समयमा भगवान्ले ज्योतिषीलाई प्रेरणा गरेर गरी सबैले भने, यो एक वर्ष कटे पछाडि 10 वर्षसम्म विवाहका लगन छैनन्, त्यसैले आफ्ना छोरीको जसका छोरासँग विवाह गरिदिनु मन छ, अहिले यसै वर्षभित्र टिकाटाला गरेर सबै काम सिद्ध्याउनु,
पछि ठुली भएपछि पठाउनु भनेर सबैले भनिदिए त सबैले त्यो एक वर्षभित्र नै छोरीको विवाह गरे। अब यससँग गर्ने भनेर सबै कर्म सकेका थिए। त्यतिखेर सबै बाल बाल कृष्ण नै भन्नुभएको थियो। त्यसैले अरूलाई त ब्रह्माजीले राखेका थिए, फेरि अर्काकी पत्नी भन्ने प्रश्न नै उठाउनु अज्ञान हो राजन। जसले यो रासपञ्चाध्यायीको श्रद्धा भक्तिले कथा श्रवण गर्दछ भने उसको पराभक्ति प्राप्त गरेर हृदयका समस्त दोषहरू, हृदयका समस्त रोगहरू, हृदयका समस्त वासनाहरू समेत दूर भएर जान्छन्। हृद्रोगमा स्वपहिनोत्य चिरेण धीर, हृदयको रोग नै समाप्त भएर जान्छ। यस्तो रासलीला हो, यसलाई कामलीला भनिँदैन। त्यसैले ईश्वरमा ईश्वरले जे गर्नुभयो त्यो हामी गर्न सक्दैनौँ, किनकि ईश्वर सर्वसामर्थ्यवान छ, हामी सर्वसामर्थ्यवान छैन। हामीले एउटा घरभित्र एसी कुलर राख्न सक्छौँ, तर संसारमा पुरा एसी चलाउन सक्दैन। एउटा घरभित्र मान्छेले तरह तरहका सुविधाहरू राख्न सक्छ, तर संसारमा सक्दैन। प्रकृतिमा भिन्न भिन्नै छ, भूगोलमा भिन्न भिन्नै छ, कहीँ जाडो छ यतिखेर, कहीँ गर्मी छ, कहीँ गर्मी छ, कहीँ बरफ छ। प्रकृतिका छुट्टा छुट्टै यी चाहिँ रचनाहरू रहेका छन्। त्यस कारणले गर्दा भगवान श्री कृष्णको पराभक्ति प्राप्त गरे र दुईजना गोपिनीहरूको बिचमा एउटा कृष्ण रहेर पूर्णिमाको साँझ पर्दा भगवानले महारासको रचना गर्नुभयो। र रसानम समूह रास, कामदेवलाई पनि अभिमान भएको थियो। भगवान् उत ऊर्धम स्तम्भयन, भगवानले आकाशमै लगेर उसलाई रोकिदिनु भयो। हजारौँ वीराङ्गनाहरूको अगाडि, सुन्दरीको अगाडि भगवान श्रीकृष्णले कामदेवको अभिमानलाई पनि दूर गराउनु थियो। यो गराउनको लागि पनि यो रासलीला हो। यसकारणले नि हामी गङ्गामा नुहाउन जान्छौँ नि, गङ्गामा नुहाउन जाँदा एक बोतल पानी लिएर आउँछौँ, त्यो पानी कुकुरले बिरालोले मुख लगाइदियो भने जुठो हुन्छ। अब फेरि पूजा आजामा चलाउँदैनौँ, भलै गङ्गाको पानी किन नहोस्। तर अब गङ्गामा नुहाउनेहरूलाई थाहा छ, गङ्गामा त एक कति चिजहरू मरिराखेका हुन्छन्, लासहरू उत्लिरहेका हुन्छन्, ए तेरिका यो त गङ्गा होइन रहेछ भनेर छिछी दूर दूर गर्दैनौँ। जे भए पनि हामी नुहाएरै आउँछौँ। त्यहाँ अनेक जीव जन्तुहरूका लासहरू उत्रिरहेका छन् भने पनि, किनकि गङ्गा हुन्, गङ्गामा दोष छैन। तर त्यही पानी हामीले घरमा ल्याएर राख्यौँ, कुकुर बिरालाले जुठो हालिदियो भने त्यो पानी अशुद्ध हुन्छ। ठिक त्यस्तै हो श्रीकृष्ण भनेको पुरा गङ्गा हो, उसमा कुनै दोष छैन, कुनै खोड छैन, सर्वसामर्थ्यवान छ। संसारमा हरेक सम्पूर्ण ब्रह्माण्डमा आफ्नो कलाले सबैलाई प्रकाशित गर्न पनि सक्दछ भने त्यो ब्रह्म सबै गोपिनीहरूको मात्र होइन, सबैको पति हो। तर नमानेर बद, हामी सबैले दिल खोलेर मन खोलेर भन्नै सकेका छैनौँ, तर तपाईँ हामी सबैका पति भनेको साक्षात जगदीश्वर श्रीकृष्ण नै हो। त्यसैले शरीरका पतिहरू यो संसारसँग छन्, तर आत्माका पति श्रीकृष्ण हुन् भन्ने भाव गोपिनीहरूले गरे, र गोपिनीहरूलाई त्यो आवाज भगवान श्रीकृष्णले गराइदिनु भयो। र रासपञ्चाध्यायीको कथालाई पनि संक्षिप्त रूपमा दिग्दर्शन गराएको मात्रै हो। अब भगवानको लागि गोपिनीहरूले युगल गीत गाए। अब भगवान कृष्ण बलरामलाई कंसले लिन पठाउँछन्, धनुष यज्ञको चाहिँ आयोजना गरेर, र भगवान श्रीकृष्ण अब धनुष यज्ञलाई भङ्ग गर्नको लागि जाँदै हुनुहुन्छ। अनि कंसवध र भगवान कृष्णका गृहस्थ जीवनका चर्चाहरू, सुधामादी गरेका कथा चर्चाहरू अब हामी अगाडिका बडो सुन्दर भाव, बडा सुन्दर प्रेम भावका साथमा अगाडिका अध्यायहरूमा सुन्दै जानेछौँ। समस्त दर्शक एवं भक्तवृन्दहरू, आजको कथा, आजको सत्सङ्गलाई हामीले यहीँ राखेका छौँ। संक्षिप्तमा यो दिग्दर्शन मात्रै गराइयो, चाहे गोवर्धनजीको चरित्र होस्, चाहे रासपञ्चाध्यायीको कथा होस्, किनकि यसलाई अगाडि बढाए पछाडि हामीले अरू कथाका सार र भावहरू हामी श्रवण गर्दै जानेछौँ। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आजको कथा श्रवण गरेर यहाँहरू सबैले साथ दिनुभयो, र जति पनि आस्था, भक्ति, श्रद्धा, प्रेम यहाँहरूले गर्नुभएको छ, र चतुर्मासको कथा सुनेर आफूले आफूलाई धन्य बनाइराख्नु भएको छ। भगवान्का यी पावनमय चरित्रहरूले आफ्नो जीवनलाई सुन्दर बनाओस्, सफल बनाओस्, किनभने श्रीकृष्णसँग मिलनको तीव्र इच्छा, श्रीकृष्णको भक्तिको इच्छा, ती गोपीहरूको भाव जस्तै हाम्रो अङ्ग अङ्गमा, हाम्रा प्रत्येक अङ्गमा कहीं कहीँ कृष्णको भाव, कृष्णको भक्ति, कृष्णको साथ रह्यो भने तपाईँ हाम्रो जीवन पनि धन्य हुनेछ र मनुष्य जीवन लिएको सार्थक हुनेछ। त्यसैले रसानाम समूह रास, रसहरूको
कृष्ण का रसहरुको कृष्ण का भावहरुको कृष्ण का प्रेमहरुको समूहहरुको मिलन नै यो राजपञ्चाध्यायको कथाको माध्यमबाट हामीले श्रवण गर्यौं। अब आजको कथा प्रसंगलाई यहीं विश्राम लिन्छु। यहाँहरु सबैलाई यति आस्था श्रद्धाका साथमा कथा श्रवण गरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। अस्त आजको दिन तपाईं हामी सबैको लागि मंगलमय रहोस्। जय।